एमसीसी को कुरामा संशोधन नभईकन एमसीसी कुनै पनि हालतमा पास हुँदैन त्यसकारणले गर्दाखेरि सम्झौता छ त फेरि शेरबहादुर देउवाको पार्टीको म जिम्मेवारी लिन्न शेरबहादुर देउवाको पार्टीको जिम्मेवारी लिन्न म चिन्दा पनि चिन्दिन तपाई अनावश्यक चर्चा गर्न नआउनुस् ल धन्यवाद यो महान समाजवादी देशभक्त पार्टीको हामी उत्थान गर्छौँ यसलाई विकसित गरेर लान्छौँ तपाईँ यस्ता फजल कुरा नगर्नुहोस् तपाईँको यो सुन्दर आवरण रातो कोटले ढाकिएको आवरण तपाईँले पनि खबरदारी गर्नु पर्यो म त हेर्नुहोस् पार्टी विचार सिद्धान्त भन्दा माथि उठेर वी आर अल लेफ्टिस्ट पिपल हामी सबैले मनसा वाचा कर्मणा देशभक्त भएर यो महान झण्डा बुलन्द गर्नुपर्छ जस्तो पाँचवटा मैले त यो देशभक्त समाजवादी सरकारले हाम्रो एजेन्डा अगाडि बढाउँछ भनेर तपाईँहरू सरकारको नुन खाएर राखेको देशको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा नेपाल जिन्दाबाद देशभक्त समाजवादी सरकार जिन्दाबाद भन्ने मान्यताका साथ हामी अगाडि यहाँ भाषण भइरहेको छैन तपाईँ उता जानुहोस् यहाँ भाषण भइरहेको छैन इन्टरभ्यू भइरहेको छ यहाँ भाषण होइन यहाँ इन्टरभ्यू चलिरहेको छ देशको पक्षमा हामी देशभक्त र आफ्नो आवाजमा खरिद गर्छौँ मानिसहरू भिडमा आएका छन् फेरि तपाईँ नो एमसिसी भन्दै हुनुहुन्छ भएको के तपाईँ कुन देशमा बसिरहनु भएको छ यदि तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै दुई तिहाई मतसहित विजयी गराएको सरकार म पुण्य गौतमको पनि हो तपाईँ अर्जुनजीको पनि हो हामी सबै मिडिया कर्मीहरूको हो सबै दलित आदिवासी जनजाति महिला वी आर अल नेपाली पिपुल हामी सबैको सरकार हो पहिलो कुरो दोस्रो यो देशभक्त सरकार जसले नेपालको लुटिएको कालापानी पुले क्रिम्पियादुरा सहितको 374 वर्ग किलोमिटरको भूगोललाई समेटेर महान नक्सा जारी गरेको छ र हामी भन्न चाहन्छौँ नेकपाभित्र काफी हदसम्म छलफल भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आवाज उठाउने सबभन्दा पहिला म त फजुल दावी गरिरहेको छैन 2008 सन् 2008 मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आर्टिकल लेख्ने मान्छे हो पुण्य गौतम त्यस कारणले गर्दाखेरि धेरै अगाडिदेखि मैले भन्दै आएको कुरा के भने यसमा भएका केही राष्ट्रघाती केही नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरोधी एजेन्डाहरू बुँदाहरूलाई खारेज गर्नुपर्छ र श्रीलङ्काली राष्ट्रपति महिन्दा राजापक्षले सन् 2020 फेब्रुअरी 28 जसरी हामीलाई एमसिसीका यी बुँदाहरू हाम्रो राष्ट्रिय अस्मिता विरुद्ध छ त्यसकारण यो मान्य छैन भनेर उहाँले क्याटेगोरिकली भन्नुभएको थियो त्यसै गरी नेकपाले पनि एउटा फैसला लिन्छ यो संसदमा टेबल हुँदैन रुकाउनुहोस् र यो बुँदा खारेज नभएसम्म एमसिसी पास पनि आज विश्व बजारमा
मा धेरै भीआईपी ले आफ्नो जागिर छोड्या छन् राष्ट्रलाई देशलाई भनेर उनीहरू एक हिसाबले अगाडि बढ्या छन् तर तपाईको सरकार हाम्रो सरकार जुन कम्युनिस्ट सरकार छ यसले 70-75 लाखको लागि मन्त्रीलाई जिमखाना खोल्छ 1 करोड खर्च गरेर तपाई हाम्रा महामहिम प्रधान राष्ट्रपति जसले 14 रुपैयाँको बिहे गर्नुभएको थियो यहाँलाई अपडेट होला यहाँ त्यही पार्टीको हुनुभएको आफ्नो विवाह 14 रुपैयाँको गर्नेले आज जनता मरेका छन् खाना पाका छैनन् ताचलको फुलमुनि मात्रै 20 जना भन्दा बढी सुतेर अकालमै मर्ने अवस्था छन् 70 करोडको 1 करोडको चाहियो अरे सर तपाईँ हाम्रा राष्ट्रपतिलाई कहाँ छ मानता तपाईँको कहाँ छ राष्ट्रिय भक्ति यो देशमा यस्तो लाग्छ कि तपाईँ सरकार र नेकपा विरुद्ध दिमागभरि हलाल कालकुट बिस भरेर यहाँ आउनु भएको छ र सरकारको बालको खाल उतार्ने एक मात्र उद्देश्य तपाईँको छ हेर्नुहोस् म मान्छु हाम्रो राष्ट्रपति हाम्रो प्रधानमन्त्री पनि उरुग्वेको राष्ट्रपति वामपन्थी राष्ट्रपति जोसेफ मुचिका जस्तो सिम्पल हुनुपर्छ भन्ने मान्यता म राख्छु अब गलैँचाको कुरा तपाईँले गर्नुभएको होला अरू गर्नुभएको होला त्यो विषय लगभग पोस्टपोन भइसकेको छ र म के पनि भन्न चाहन्छु भने सादा जीवन उच्च विचार जिउनुपर्छ भनेर यो मान्यता सुरु गर्ने भनेको पनि कम्युनिस्टले हो जननेता कमरेड मदन भण्डारी सपना सुन्नुहोस् मेरो कुरा त्यो सपना पुरा गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ तपाईँलाई थाहा छ यहाँ कतिपय आफूलाई राष्ट्रवादी भन्नेहरू शिरमा कफन बाँच्छु भन्नेहरू 1 करोडको गाडी लिएर सुविधा सम्पन्न भएर देशका कुरा गरिरहेका छन् पुण्य गौतम सफलमा आएको छ एउटा देशभक्त समाजवादी कार्यकर्ता देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा माटोको पक्षमा समृद्धिको पक्षमा हामी अगाडि बढेका छौँ र मैले तपाईँ म गर्छु आग्राको कुरा तपाईँ गर्नुहुन्छ गाग्राको कुरा भने जस्तो कुराको नयाँ मोड नदिनुहोस् हो देशमा हेर्नुहोस् धेरै विकास निर्माणका काम भएका छन् ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ लकडाउनभन्दा कोरोनाभन्दा अगाडि 7.3% आर्थिक वृद्धि दर हासिल भएको छ नेपालले महान नक्सा जारी गर्न सकेको छ कुनै राजा महाराजा कुनै नेपाली काङ्ग्रेसको पालामा होइन उनीहरूले बुझाएको भूमि पनि हामीले फिर्ता गरेका छौँ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु अहिलेसम्म कार्यान्वयन भएको छैन किन कार्यान्वयन तपाईँ जनतालाई तपाईँको पनि दायित्व हो तपाईँ कार्यान्वयन अहिलेसम्म सरकारले गरेको छैन श्याम शरण आइसकेपछि यसले यो कतै संसदको टेबलबाट बाहिर निकालेको छ हो श्याम शरण पूर्व नेपालको संविधानले श्याम शरण चिन्दैन यो पास भयो राम शरण न राम शरण न राम शरण चिन्छ न श्याम शरण यस्ता फजुल कुरा म तपाईलाई एउटा प्रश्न गर्छु मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टी प्रतिको वफादारिता भनेको लगभग देशप्रतिको वफादारिता यो महान समाजवादी देशभक्त पार्टीको हामी उत्थान गर्छौँ यसलाई विकसित गरेर लान्छौँ तपाईँ यस्ता फजुल कुरा नगर्नुहोस् तपाईँको यो सुन्दर आवरण रातो कोटले ढाकिएको आवरण तपाईँले पनि खबरदारी गर्नु पर्यो म त हेर्नुहोस् पार्टी विचार सिद्धान्त भन्दा माथि उठेर वी आर अल लेफ्टिस्ट पिपल हामी सबैले मनसा वाचा कर्मण देशभक्त भएर यो महान झन्डा बुलन्द गर्नुपर्छ जस्तो पाँचवटा बुधा मलाई सुनाउन दिनुहोस् पहिलो कुरा त मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो त्यसको झिली गाँठिनी पत्ता नलाउने मान्छेहरूले अहिले ठुला स्वर गरिरहेका छन् मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सहस्राब्दी चुनौती निगम हो र त्यसलाई होल्ड गर्ने भनेको एमसिए हो मिलेनियम च्यालेन्ज अकाउन्टले हो र म तपाईँलाई भन्छु सर्वप्रथम 2005 तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यु बुस जुनियर बुसले एमसिसी भन्ने शब्दलाई इन्ट्रोड्युस गरेर मडागास्कर भन्ने देशमा पहिलो लगानी गर्नुभयो त्यसका 6 बुँदाहरू छन् जसप्रति हाम्रो विशेष आपत्ति छ एउटा बुँदा भनेको नेपालले बनाउने कुनै पनि परियोजनामा एमसिसीको परियोजनामा भारतको लाछाप हुनुपर्छ के हामी भारतका सेटेलाइट स्टेट हौ हामी भारतका कुनै क्लाइन्ट स्टेट पनि होइनौँ हामी स्वतन्त्र सार्वम सत्ता सम्पन्न देश हौ यो कुरा हामीलाई मान्य छैन अर्को कुरा नेपाल विश्वास गर्नुहुन्छ घाँस बाँस कपासको एउटा आम आदमीको उत्तर दिनुपर्छ या उत्तेजना
पैदा गर्ने कोसिस नगरौ देशको पक्षमा जनताको पक्षमा विकासको देशको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा नेपाल जिन्दाबाद देशभक्त समाजवादी सरकार जिन्दाबाद भन्ने मान्यताका साथ हामी यहाँ भाषण भइरहेको छैन तपाईँ उता जानुहोस् यहाँ भाषण भइरहेको छैन इन्टरभ्यू भइरहेको छ यहाँ भाषण होइन यहाँ इन्टरभ्यू चलिरहेको छ देशको पक्षमा हामी देशभक्त र आफ्नो आवाजको खरिद गर्छौँ तपाईँ उता जानु न अन्तिम है अन्तिम प्रश्न के छ भने यदि तपाईँले भनेको जस्तो तपाईँले भने जस्तो यो देश राष्ट्र भक्ति छ यो पार्टी राष्ट्र भक्ति छ नेपाल कम्युनिस्ट पार्टीले साँच्चै नो एमसिसी खारेज गर्यो अथवा नेपालको नयाँ नक्सा पारित गर्यो भने हामी सबैको खाली हुन्छ तर तपाईँले भने बमोजिम नेपाल सरकारले नयाँ नक्सा पारित पनि गर्न सकेन एमसिसी तपाईँ त्यसको विरुद्ध जाने तपाईँ मण्डले जस्तो आवाजमा उठ्नु होइन संसदमा विचार दिन्छ तपाईँले जाने कि नजाने यदि भविष्यमा तपाईँले भने जस्तो हो साँच्चै एमसिसी खारेज भयो नेपालमा नयाँ लाग्छ लागू हो भने यी सबै क्यामेराहरू यही सरकारको तारिफ गर्न हामी नतमस्तक हुन्छौँ तर भएन भने तपाईँ विरुद्ध जाने कि नजाने बाबा विरुद्ध होइन तपाईँ सकारात्मक सोच्नुहोस् नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अन्दाज नगर्नु होइन नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अहिलेदेखि कोक्रो नबन्नुहोस् म तपाईँलाई भन्न चाहन्छु संसदमा पेश भइसकेको छ नेपाली काङ्ग्रेस पनि लतारिएर आएको छ नक्साको पक्षमा यदि होइन पास हुने निश्चित भइसक्यो एमसिसीको कुरामा संशोधन नभइकन एमसिसी कुनै पनि हालतमा पास हुँदैन त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको पार्टीको म जिम्मेवारी लिन्न शेरबहादुर देउवाको पार्टीको जिम्मेवारी लिन्न म चिन्दा पनि चिन्दिन तपाईँ अनावश्यक चर्चा गर्न नआउनुहोस् धन्यवाद बोल्न पाउनुहुन्छ होइन सर्दिनुहोस् उहाँले बोल्न पाउनुहुन्छ तर हात नदेखाउनुहोस् समाजवादी देशभक्त सरकारले राम्रो काम गरेको छ मैले त यो देशभक्त समाजवादी सरकारले हाम्रो एजेन्डा अगाडि तपाईँहरू सरकारको नुन खाएर राखेको धन्यवाद।